हिउँ सुरु भएसँगै काठमाडौँ उपत्यकामा पानीको उपलब्धता घट्दा माग र आपूर्ति बीचको सन्तुलन बिग्रिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। बाढी र पहिरोका कारण आयोजनामा क्षति पुगेपछि मेलम्चीको पानी काठमाडौँमा नियमित प्रवाह गर्ने योजना प्रभावित हुँदा समस्या झन थपिएको अधिकारीहरूको भनाइ छ। यो वर्षायाममा मेलम्ची बजारबाट झण्डै 22 किलोमिटर माथि अम्बाथान भनिने स्थानमा आयोजनामा क्षति पुगेको थियो। मेलम्ची खानेपानी विकास समितिले आयोजनाको हेडवर्क्स भनिने संरचना मात्र नभएर त्यहाँसम्म पुग्ने मार्ग पनि प्रभावित भएको जनाएको छ। त्यसैले क्षतिग्रस्त संरचनाको पुननिर्माण झन कठिन बनेको बताइएको छ। अधिकारीहरूको अनुसार काठमाडौँ उपत्यकामा अहिले दैनिक 43.5 करोड लिटर पानीको माग छ। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL वितरणका लागि आफूहरूसँग दैनिक 11 करोड लिटर मात्र पानी उपलब्ध रहेको जनाएको छ। त्यसमा पनि उल्लेख्य परिणाम चुहावट हुने हुँदा उपभोक्तासम्म पुग्ने पानी अझ कम रहेको जानकारहरू बताउँछन्। KUKL प्रमुख कार्यकारी अधिकृत मिलन कुमार साक्यका अनुसार झण्डै 40% पानी चुहावटका कारण खेर जान्छ। पुरानो वितरण प्रणालीमा आधारित रहँदा चुहावटको समस्या कायम रहेको उनले जानकारी दिए। देखिने ठाउँमा मर्मत गरिरहेको तर जमिनभित्र भएको चुहावटबारे थाहा पाउन गाह्रो हुने हुँदा समस्या हुने बताइएको छ। विगतमा मेलम्चीको पानी काठमाडौँमा वितरण गर्दा भूकम्पका कारण संरचना प्रभाव परेका कारण भएको चुहावट केही हदसम्म सुधार गरिएको जनाइएको छ। पानी अभाव बढ्दै गएको अवस्थामा आफूहरूले पानी वितरण गर्न पुरानो तालिका पुनः कार्यान्वयनमा ल्याउनु परेको KUKL जनाएको छ। मेलम्ची आउनुभन्दा अगाडि जुन तालिका थियो 3 दिन, 6 दिन, 9 दिन बिराएर पानी दिने त्यही तालिकामा फर्किएर बाँडफाँड मिलाइरहेको बताइएको छ। मेलम्चीको पानी आउँदा लगभग दिनहुँ वा दिन बिराएर उपत्यकामा पानी प्रवाह गर्ने गरिएको थियो। धारामा पानी आउन घटेपछि सर्वसाधारणहरूले पुनः ट्याङ्कर वा अन्य स्रोतमा भर पर्नु परेको बताइएको छ। काठमाडौँ उपत्यकामा 2,37,000 ग्राहकले आफ्ना घरमा धारा जडान गरेका छन्। नेपालमा प्रति व्यक्ति 130 देखि 135 लिटर पानी आवश्यकता भए पनि उपलब्धता भने निकै कम रहेको छ। पानीको माग र आपूर्तिमा सन्तुलन मिलाउनका लागि KUKL हाल उपत्यकाका 13 स्थानमा नयाँ ट्युबवेल थप गर्न लागेको छ। त्यो पूर्वाधारबाट दैनिक 1,30,00,000 पानी उत्पादन गर्ने योजना बताइएको छ। त्यसमा 3 वटा सम्पन्न भइसकेको छ, 30,00,000 लिटर आइसकेको र बाँकी 1 करोड आउने क्रममा रहेको छ। केही साता परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याइ पुर्याएको मेलम्ची परियोजनाको सुरुङ खाली गराउने कार्य सुरु गर्नै लाग्दा मेलम्ची नदीमा आएको बाढीले आयोजनामा प्रभाव परेको थियो। मेलम्ची खानेपानी आयोजनाले लगभग 60 दिनमा सुरुङ खाली गरेर निरीक्षण गर्ने र पुनः काठमाडौँमा पानी वितरण गर्ने योजना बनाएको थियो। मेलम्चीको पानी थपिँदा उपत्यकामा KUKL आफ्नो क्षमताभन्दा 17 करोड लिटर बढी पानी वितरण गर्दै आएको थियो। काठमाडौँमा दैनिक 43 करोड लिटर पानीको माग रहे पनि वितरण भने मौसम अनुसार फरक पर्छ। वेट सिजन अर्थात् वर्खायाममा 11 करोडदेखि 12 करोड लिटर र ड्राई सिजन अर्थात् सुक्खायाममा 8 करोडदेखि 9 करोड लिटरसम्म पानी वितरण गर्न सकिने KUKL भनाइरहेको छ। सामान्यत असार महिनादेखि असोज दोस्रो हप्तासम्मलाई वेट सिजन मानिने र त्यसपछिको समयलाई ड्राई सिजन मानिने अधिकारीहरू बताउँछन्।